बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन च्याप्टर को इन्कम फ्रम बिजनेस में छौं हामी र यस च्याप्टर में खास गरी यहाँहरुकै कमेन्टबाट मैले 2075 ओल्ड इज गोल्डबाट टियु क्वेशन 2075 को बिजनेससँग सम्बन्धित एउटा क्वेशन प्राप्त गरेको छु। उक्त क्वेशनको सल्युसन यहाँहरुमा आज राख्न गइरहेको छु। सबभन्दा सुरुमा त यो क्वेशन बिजनेससँग सम्बन्धित प्रॉफिट एन्ड लस एकाउन्ट भनेर हामीलाई चाहिँ स्टेटमेन्ट दिएको छ। यो मिस्टर बस्नेत भनेर इन्डिभिजुअलको दिएको छ हैन। अनि एडिशनल इन्फर्मेसनहरु पनि दिएको छ र यो पहिले एडिशनल इन्फर्मेसनहरुलाई विचार गरौं। स्टक एट ओपनिङ एन्ड क्लोजिङ डे अफ द अकाउन्टिङ इयर had overvalued at 10% above the cost price भनेछ हैन। कस्ट प्राइस भन्दा 10% ले ओभरभ्यालुड गरिएको छ अरे, त्यसलाई हामी चाहिँ के गर्छौं त भन्दा अन्डरभ्यालुड गराएर हामी सल्युसन गर्नुपर्छ। जुन एक्चुअल हो त्यो एक्चुअललाई देखाउनु पर्छ। 10% ले रिड्युस गर्नु पर्यो। सन्ड्री रिसिप्ट इन्क्लुड्स रुपीस 15,000 एज रिफन्ड अफ इन्कम ट्याक्स भनेछ। रिफन्ड अफ इन्कम ट्याक्ससँग सम्बन्धित भयो, तसर्थ यसलाई हामी इन्कममा देखाउन पाइदैन। त्यस्तै जनरल रिजर्भ इन्क्लुड्स रुपीस 5,000 एज प्रोभिजन फर ब्याड डेब्ट फर द इयर भनेको छ। यो जनरल रिजर्भ भन्ने बित्तिकै रिजर्भहरु क्यापिटल नेचरका हुन्छन्। प्रोभिजन फर ब्याड डेब्ट यो पनि क्यापिटल नेचरको, यसलाई हामी देखाइदैन। एक्सपेन्सेस फर राइजिङ लोन अमाउन्टेड रुपीस 3500 was not included in above statement। यो लोन राइजसँग सम्बन्धित भयो र लोन बिजनेसकै लागि युज गरिएको हो भने यो एक्सपेन्सेसलाई हामी इन्कम रिलेटेड एक्सपेन्सेस भनेर डिडक्सन गर्न पाइन्छ। त्यस्तै लिगल एक्सपेन्सेस इन्क्लुडेड रुपीस 4,000 फर इन्कम ट्याक्स अपिल भन्यो। इन्कम ट्याक्स अपिलसँग रिलेटेड जति पनि एक्सपेन्सेस छ त्यसलाई हामी चाहिँ डिडक्सन गर्न पाइदैन, तसर्थ यसलाई लिगल एक्सपेन्सेसबाट हामी एक्सक्लुड गर्छौं। एन्ड रुपीस 3,000 फर डिफेन्डिङ द टाइटल अफ बिजनेस एसेट्स भन्छ। यो 3,000 चाहिँ बिजनेससँग रिलेटेड भएको हुनाले यसलाई हामी घटाउनु पर्दैन, भनेको लिगल एक्सपेन्सेसबाट हटाउन पाइदैन। लिगल एक्सपेन्सेस जति दिएको छ त्यसबाट 4,000 मात्रै घटाएर र बाँकीलाई हामी हाम्रो सल्युसनमा देखाउन सकिन्छ। अनि डेप्रिसिएसन अन एसेट्स भनेर इन्क्लुडिङ कम्प्युटर भनेछ। अनि अमाउन्टेड टु रुपीस 25,000 हैज बीन चार्ज भनेछ। र यो माथि चाहिँ डेप्रिसिएसन भनेर दिएको होला, कतै डेप्रिसिएसन भनेर हामीलाई अलग्गै दिएको छैन क्यारे, तर हामीलाई यहाँ के दिएको छ भने डेप्रिसिएसन चाहिँ अन एसेट्स भनेर दिएको छ रे 25,000। यो चाहिँ इन्क्लुडिङ कम्प्युटर भन्छ, कम्प्युटरको पनि यसमा समावेश छ भनेर दिएको छ। अब हामीलाई अलग्गै दिएको छैन भने हामी कम्प्युटरको जुन पर्चेज गरेको र ओपनिङ डब्ल्युडीबी छ त्यसबाट हामी चाहिँ डेप्रिसिएसन निकालेर डिडक्सन गर्छौं। त्यस्तै पोल्युसन कन्ट्रोल कस्ट दिएको छ। पोल्युसन कन्ट्रोल कस्ट भनेर 2,50,000 दिएको छ। वाज नट इन्क्लुडेड इन अबव स्टेटमेन्ट भन्छ। यो हामी पोल्युसन कन्ट्रोल कस्टलाई लिमिटको आधारमा डिडक्सन गर्नुपर्छ। पर्चेज इन्क्लुड्स रुपीस 80,000 पेड टु सप्लायर्स इन क्याश भनेछ। क्याशमा चाहिँ 80,000 पेमेन्ट गर्यो रे। यो चाहिँ कस्तो हुन्छ भने यदि बैंकिङ सर्भिस अवेलेबल छ भने त्यो अवस्थामा 50,000 सम्म मात्रै क्याश पेमेन्ट गर्न पाइन्छ, त्यो भन्दा बढी अमाउन्ट चाहिँ क्याशमा पेमेन्ट गर्न पाइदैन। तसर्थ यहाँ 80,000 पेमेन्ट गरेको छ, यसलाई हामी पर्चेजबाट लेस गर्नुपर्छ, कस्ट अफ ट्रेडिङ स्टक भित्र समावेश गर्न पाइदैन। अनि त्यस्तै डोमेस्टिक एक्सपेन्सेस इन्क्लुड्स रुपीस 40,000 डोनेसन पेड टु पब्लिक स्कुल भनेछ। र यो पब्लिक स्कुललाई दिएको डोनेसन जुन 40,000 छ यो चाहिँ डोमेस्टिक एक्सपेन्सेस भित्र समावेश छ रे, यसलाई हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा समावेश गर्नुपर्छ। यो दिएको इन्फर्मेसनहरुलाई कन्सिडर गर्दै हामी चाहिँ टेबलबाट यहाँ जाने आइटमहरुलाई बिजनेसमा जाने आइटमहरुलाई छुट्याउँदै गर्छौं। जस्तो सेल्स रेभेन्यू दिएको छ, सबभन्दा सुरुमा सेल्सलाई लेख्छौं हामी। अहिले सेल्स हामीलाई कति दिएको छ भन्दा 30,20,000 गिवन छ, यो हामी लेख्छौं। क्लोजिङ स्टकलाई पछि देखाउँछौं हामी। त्यस्तै सेल्सलाई लेख्यौं भने ग्रस प्रॉफिटलाई हामी देखाउँदैनौं। गिफ्ट रिसिभ्ड इन रेस्पेक्ट अफ बिजनेस भनेछ, त्यसलाई देखाउँछौं। गिफ्ट रिसिभ्ड इन रेस्पेक्ट अफ द बिजनेस, बिजनेससँग रिलेटेड छ, यसलाई हामी देखाउँछौं। 25,000 छ। त्यस्तै
कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी अगेन्स्ट लस अफ स्टक बाई फायर भनेको छ। यो कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी आउँछ। अब कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी भनेर हामीलाई दिएको छ 2 लाख। त्यस्तै अमाउन्ट रिसिभ्ड आफ्टर द सेसेसन अफ ओल्ड बिजनेस भन्दैछ। यो पनि हाम्रो चाहिँ पुरानो बिजनेस क्लोज भयो हैन, त्यहाँबाट चाहिँ प्राप्त भएको इन्कम हो हैन। यो पनि बिजनेस रिलेटेड अदर बिजनेस रिलेटेड इन्कम हो, त्यसर्थ यसलाई हामी यहाँ देखाउन सकिन्छ है। अमाउन्ट रिसिभ्ड आफ्टर द सेसेसन अफ ओल्ड बिजनेस, जो हामीलाई 1,10,000 गिभन छ, सरी 45,000। अनि त्यस्तै सन्ड्री रिसिप्ट दिएको छ, त्यो पनि हाम्रो सन्ड्री रिसिप्टमा हाम्रो रिफन्ड अफ इन्कम ट्याक्स छ, यसलाई हामी यहाँबाट एक्सक्लुड गर्नुपर्छ हैन। सन्ड्री रिसिप्ट भनेर 1,10,000 गिभन छ, यो 1,10,000 बाट रिफन्ड अफ इन्कम ट्याक्स भनेको 15,000 छ, यसलाई यहाँबाट एक्सक्लुड गर्नु पर्यो। त्यसो गर्दा यो 95,000 हुन आउँछ। यो 95,000 लाई हामी चाहिँ इन्कममा देखाउनु पर्छ। जे होस् इन्कम साइडमा जाने हामीसँग यति नै छ। यो गेन अन सेल्स अफ शेयर दिएको छ। यो गेन अन सेल्स अफ शेयर भनेको चाहिँ क्यापिटल गेन हो। यो क्यापिटल गेन भने इन्भेस्टमेन्ट एसेट्स के अरे इन्भेस्टमेन्ट इन्कम अन्तर्गत आउँछ हैन। यो दिएको माथिको हामी टेबलबाट चाहिँ लगभग सबै लेख्यौं। इन्कमहरु छैन, यसलाई हामी टोटल गर्छौं र यो टोटल गरेर ग्रस इन्कम फ्रम बिजनेस जोड्नु पर्यो यसलाई। यो गर्दा हाम्रो 33,85,000 आउँछ। अनि यो हाम्रो ग्रस इन्कमबाट लेस गर्नु पर्यो लायबल फर डिडक्सन भनेर। लायबल फर डिडक्सन्स भनेर यहाँबाट हामी अब जनरल एक्सपेन्सेसहरुलाई डिडक्सन गर्नुपर्छ। जस्तो फर्स्टमा कस्ट अफ ट्रेडिङ स्टक छ, यो कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्छ। कस्ट अफ ट्रेडिङ स्टक यो हामी वर्किङ नोटमा निकाल्नु पर्ने हो, तसर्थ मैले यहाँ वर्किङ नोट 1 भनेर लेखे। अहिले यसलाई निकालेर लेखौँला। त्यस्तै स्यालेरी गिभन छ, स्यालेरीज गिभन छ हैन। अब स्यालेरीमा के इन्क्लुड छ भने त्यसलाई हामी यहाँ एडलेस गर्नुपर्ने केही छ कि विचार गर्नुपर्छ। छैन, अहिले त्यस्तो केही पनि दिएको छैन। यो हामी स्यालेरी 1,20,000 यहाँ देखाउँछौं। त्यस्तै प्रिन्टिङ एन्ड स्टेशनरी यो पनि बिजनेस सँग रिलेटेड एक्सपेन्सेस हो। प्रिन्टिङ एन्ड स्टेशनरी दिएको छ हामीलाई 10,000। एडिसनलमा यससँग सम्बन्धित केही छैन। त्यस्तै रेन्ट रेट्स एन्ड ट्याक्स भनेर दिएको छ। रेन्ट रेट्स एन्ड ट्याक्स यो हामीलाई 25,000 गिभन छ। 25,000 हामी यहाँ समावेश गर्न मिल्छ। जनरल रिजर्भ भन्ने बित्तिकै क्यापिटल नेचरको यो आउँदैन। अब लिगल एक्सपेन्सेस, भनेर हामीलाई 10,000 गिभन छ हैन। तर यो 10,000 भित्र इन्कम ट्याक्स अपिलसँग रिलेटेड चाहिँ लिगल एक्सपेन्सेस छ भन्छ 4,000। यो 4,000 लाई हामी यहाँ समावेश गर्न पाइदैन, तसर्थ यो 4,000 हामी लेस गरेर बाँकी 6,000 लाई मात्रै देखाउँछौं। डोमेस्टिक एक्सपेन्सेस पर्सनल एक्सपेन्सेस भयो हैन, हाउसहोल्ड एक्सपेन्सेस यसलाई देखाउन पाइदैन। ब्याड डेब्ट मात्रै दिएको छ, यो ब्याड डेब्टलाई देखाउन पाइन्छ। ब्याड डेब्टलाई एक्सपेन्सेसको रूपमा कति छ भन्दा 15,000, यो पनि हामी लेख्छौं।
इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ यो इन्ट्रेस्ट पनि तपाईको जनरल एक्सपेन्सेस अन्तर्गत आउँछ हैन। इन्ट्रेस्ट एक्सपेन्सेस 12000 गिभन छ। यससँग रिलेटेड के एक्सपेन्सेसहरु एडिसनलमा छन् कि त्यो पनि विचार गर्नुपर्छ, तर इन्ट्रेस्टसँग रिलेटेड केही पनि छैन है। अनि पेनल्टी फर भायोलेटिङ रुल एन्ड रेगुलेसन भनेको छ, यो आउँदैन हैन, पाइदैन। त्यस्तै रिजर्भ फर इन्कम ट्याक्स भन्छ, रिजर्भ भन्ने बित्तिकै आएन। पर्चेज अफ अ कम्प्युटर भनेको छ, कम्प्युटर पर्चेजलाई हामी चाहिँ यहाँ क्यापिटल नेचरको त्यसलाई देखाउँदैनौँ, तर त्यसको चाहिँ डेप्रिसिएसनलाई देखाउनु पर्छ है। त्यस्तै अडिट फी दिएको छ, अडिट फीलाई हामी यहाँ एक्सपेन्सेसको रूपमा देखाउनु पर्छ। अडिट फिज भनेर हामीलाई 30000 दिएको छ। अनि मिसलिनियस एक्सपेन्सेस दिएको छ 15000। मिसलिनियस एक्सपेन्सेस 15000 गिभन छ, यसलाई पनि हामी यहाँ देखाउनु पर्छ। मिसलिनियस एक्सपेन्सेसमा केही समावेश छ भने विचार गर्नुपर्छ, त्यसलाई छैन। अब हामी के गर्नु पर्यो भने वर्किङ नोटमा सबभन्दा सुरुमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्यो। यो कस्ट अफ ट्रेडिङ स्टक हामी वर्किङ नोटमा बनाउँछौं। वर्किङ नोट 1 कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्नलाई सबभन्दा सुरुमा हामी ओपनिङ स्टक युज गर्छौं। ओपनिङ स्टक, तर ओपनिङ स्टक दिएको छ हामीलाई यहाँ 1,50,000 र एडिसनलमा के भन्दैछ भने स्टक एट ओपनिङ एन्ड क्लोजिङ डे अफ द एकाउन्टिङ इयर ह्याड ओभर भ्यालुड एट 10%। यो चाहिँ ओभर भ्यालुड गरिएको छ भन्छ। तसर्थ हामी के गर्छौं भने यो 110 हो रे, हामी 100 बनाएर चाहिँ सल्युसन गरेर निकाल्नु पर्ने हुन्छ। 1,50,000 डिभाइड बाइ 110 अनि इन्टु 100 गर्नु पर्यो। यो हाम्रो चाहिँ कति आउने रहेछ भन्दा 136,363 1,36,363.6363 छ हैन। यसलाई हामी 64 बनाउन सकिन्छ। अनि त्यस्तै हामी यहाँ एड गर्छौं पर्चेजलाई। पर्चेजेस दिएको छ हामीलाई, पर्चेज भनेर 12 लाख दिएको छ। यो 12 लाख पर्चेजबाट जुन पर्चेज इन्क्लुड्स ₹80,000 पेड टु अ सप्लायर्स इन क्याश भनेको छ। क्याश पेमेन्ट चाहिँ एबभ ₹50,000 चाहिँ डिडक्सन गर्न पाइँदैन इफ देयर इज बैंकिङ सर्भिस एभाइलेबल। सो हामी यहाँ के गर्छौं भने 80,000 लाई यहाँबाट लेस गरेर देखाउँछौं 11,20,000। अनि त्यस्तै वेजेस गिभन छ, वेजेसलाई हामी यहाँ देखाउनु पर्छ। वेजेस 4,50,000। अनि त्यस्तै कस्टम ड्युटी, कस्टम ड्युटी हामीलाई 1 लाख गिभन छ। अरु हामीसँग यहाँ जाने आइटमहरु केही पनि छैन, यसलाई हामी टोटल गर्छौं हैन। यो टोटल गरेर यसमा लेस गर्दिन्छौं क्लोजिङ स्टकलाई। ओपनिङ स्टक एन्ड क्लोजिङ के अरे स्टक एट ओपनिङ एन्ड क्लोजिङ डे भनेको छ। यो दुईटैलाई चाहिँ के गरेको रहेछ त भन्दा ओभर भ्यालुड गरिएको छ अरे। तसर्थ 110 ले डिभाइड गरेर 80 ले हामी मल्टिप्लाई गर्छौं है। यो चाहिँ हाम्रो 72,727 आउने रहेछ। माथिको हामी टोटल गर्छौं 136,4 प्लस 11,20,000 प्लस 4,50,000 प्लस 1 लाख, जो हाम्रो टोटल भनेको चाहिँ 18,63,64 आउँदो रहेछ हैन। अनि यसमा चाहिँ हाम्रो यो क्लोजिङ स्टकलाई लेस गरेर जति आउँछ यो चाहिँ कस्ट अफ ट्रेडिङ स्टक हुन्छ।
यो हाम्रो चाहिँ 17,033,637 आउँदो रहेछ। त्यसलाई हामी कस्ट अफ ट्रेडिङ स्टक भनेर हामी चाहिँ फियर सल्युसनमा देखाउनुपर्छ हैन। यहाँ वर्किङ नोटबाट भनेका छौँ यो हाम्रो 17,33,637। अब हामी दोस्रो वर्किङ नोटमा यो एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्छ र यो एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गरेर हामी फियर सल्युसनमा देखाउनुपर्छ र एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गर्दा हामी यो कम्प्युटरको भन्छ के अरे तसर्थ यो ब्लक बी हो हैन। ब्लक बी को लागि सबभन्दा सुरुमा हामी एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गर्दा ओपनिङ डब्ल्युडिभी छ भने त्यसलाई देखाउँछौँ। अहिले यहाँ ओपनिङ डब्ल्युडिभी छैन। त्यस्तै हामीलाई कम्प्युटर पर्चेज भनेर दिएको छ के अरे पर्चेज अफ कम्प्युटर भनेर हैन। यसमा एड गर्छौँ हामी एडिसन ड्युरिङ द इयर भनेर। एडिसन ड्युरिङ द इयर भनेर निकाल्नु पर्यो। यो एडिसन ड्युरिङ द इयर भनेर हामी क्याल्कुलेसन गर्दा यहाँ पर्चेज गरेको डेट दिएको छैन। नदियो भने हामी के सोच्नुपर्छ भने अन फर्स्ट श्रावणमै पर्चेज गरेको भन्ने बुझिन्छ है। अन फर्स्ट श्रावण अनि यो श्रावणमा पर्चेज गरेको कम्प्युटर भने 2 लाखको सरी 2 लाख होइन कम्प्युटर पर्चेज गरेको 50,000 को अनि श्रावणमा पर्चेज गर्यो भने एब्जर्ब पोर्सन हामी 3/3 राख्छौँ र यसो गर्दा हाम्रो 50,000 नै हुन्छ हैन। अनि कम्प्युटरसँग रिलेटेड कुनै पनि एसेट्सहरु यो ब्लकसँग रिलेटेड कुनै पनि एसेट्सहरु सोल्ड गरेको छैन तसर्थ हामी यसलाई टोटल गर्दा हाम्रो यो 50,000 नै हुन्छ हैन। यसमा लेस गर्छौं डिस्पोजललाई। डिस्पोजल केही पनि छैन। डिस्पोजल नभए हाम्रो यो डेप्रिसिएसन बेसिस भनेको नै 50,000 हुन्छ। डेप्रिसिएसन बेसिस फर द इयर 50,000 हुन्छ र यो ब्लक बी ब्लकको लागि रेट अफ डेप्रिसिएसन भनेको 25% हुन्छ। तसर्थ एलाइबल डेप्रिसिएसन निकाल्दा हामी एलाइबल डेप्रिसिएसन इक्वल टु बी ब्लकको 25% अफ 50,000 गर्छौं हामी र यो 25% अफ 50,000 गर्दा क्याल्कुलेसन गरौँ कति 12,500 हुन्छ कि 12,500 आउँछ। यो 12,500 लाई हामी डेप्रिसिएसन अफ कम्प्युटर भनेर देखाउनु पर्छ। वर्किङ नोटबाट वर्किङ नोट 2 बाट प्राप्त भएको हामी एलाइबल डेप्रिसिएसन अफ कम्प्युटर पुल भनेर हामी यो वर्किङ नोट 2 बाट प्राप्त गरेका हौं 12,500। त्यस्तै एडिसनल इन्फर्मेसनमा एउटा यो लिगल एक्सपेन्सेस फर राइजिङ लोन भन्ने दिएको छ 3500। यो माथि अबव स्टेटमेन्टमा इन्क्लुड छैन भनेको छ। त्यो पनि हाम्रो जनरल एक्सपेन्सेस अन्तर्गत आउँछ हैन। एक्सपेन्सेस फर राइजिङ अ लोन यो दिएको छ हामीलाई 3500 दिएको छ। यसलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। अरु अब एक्सपेन्सेसहरु केही पनि छैन। यसलाई हामी टोटल गर्नु पर्यो है। टोटल गरेर माथिबाट हामी लेस गर्छौं अनि त्यसपछि मात्रै हामी एलाइबल पोल्युसन कन्ट्रोल कस्ट भनेर पोल्युसन कन्ट्रोल कस्टलाई घटाउनु पर्छ। यसलाई हामी टोटल गरौँ पहिले। यो एक्सपेन्सेसलाई हामी टोटल गर्दा 19,82,637 आउँछ हैन। र यसलाई हामी माथिबाट लेस गर्छौं माइनस 33,85,000 र यो घटाउँदा हाम्रो 14,023,63 आउँछ है। यो भर्खर प्राप्त भएको जुन अमाउन्ट छ यो भनेको एसेसेबल इन्कम फ्रम बिजनेस बिफोर
बिफोर डिडक्टिङ पोल्युसन कन्ट्रोल कस्ट आउँछ है। अब त्यसपछि हामीलाई क्वेसनमा पोल्युसन कन्ट्रोल कस्ट क्लेम गर्नुपर्ने हुन्छ। अहिले यहाँ अनरिकभर लसहरू केही पनि छैन हैन। यहाँनिर हामी लेस गर्छौँ एलाइबल पोल्युसन कन्ट्रोल कस्ट। अब एलाइबल पोल्युसन कन्ट्रोल कस्ट क्याल्कुलेसन गर्दा हामी 50% अफ एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमको 50% गर्छौँ र त्यस्तै अर एक्चुअल क्वेसनमा दिएको फिगरलाई युज गर्छौँ। एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट क्वेसनमा एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट 2,50,000 गिभन छ। अनि हाम्रो यो एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम भनेको अहिलेको लागि हाम्रो यही 14,023,63 हो। यसको हामी 50% गर्छौँ। यो हाम्रो 70,118,1.5 आउँछ र यो विच एभर इज लोअर दुईटा मध्ये जुन सानो छ त्यसलाई हामी यहाँबाट एलाइबल पोल्युसन कन्ट्रोल कस्ट भनेर डिडक्सन गर्न पाइन्छ। यो माथि हाम्रो एसेसेबल इन्कम बिफोर डिडक्टिङ पोल्युसन कन्ट्रोल कस्ट भनेको चाहिँ 14,23,163 छ। अनि यसमा हाम्रो चाहिँ 2,50,000 जुन पोल्युसन कन्ट्रोल कस्ट छ यसलाई हामी लेस गर्छौँ र 11,52,363 आउँछ। यो रिजल्ट भनेको नै हाम्रो लागि एसेसेबल इन्कम फ्रम बिजनेस हुन्छ। एसेसेबल इन्कम फ्रम बिजनेस। अब एसेसेबल इन्कम फ्रम बिजनेस पछि हामी लगतै हामीलाई अर्को रिक्वायरमेन्टमा के सोधेको छ भने इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्नुस् भनेको छ। तसर्थ मैले यही सुरु नै गरेँ र क्याल्कुलेसन अफ अर्को स्टेटमेन्टमा क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। अब यहाँ एउटा टेबल बनाऊँ हामी। धेरै आइटम छैन हैन, एक दुईवटा आइटमहरू होला, त्यसैलाई यहाँ एडजस्ट गरेर हामी चाहिँ इन्भेस्टमेन्ट इन्कम निकाल्छौँ। अब इन्भेस्टमेन्टसँग रिलेटेड केही आइटमहरू के दिएको छ त्यो हामी खोज्छौँ हैन। जस्तो इन्कम साइडमा हेरौँ, इन्कम साइडमा एउटा गेन अन सेल्स अफ सेयर छ। अनि गेन अन सेल्स अफ सेयर छ भने त्यससँग रिलेटेड लसहरू पनि केही छ भने त्यसलाई यहाँ एडजस्ट गर्नुपर्छ। कतै इन्ट्रेस्ट अन इन्भेस्टमेन्टहरू केही दिएको छ भने त्यसलाई पनि समावेश गर्नुपर्छ। तर अहिलेको क्वेसनमा भने त्यस्तो केही पनि छैन। गेन अन सेल्स अफ सेयर, गेन अन सेल्स अफ सेयर भनेर हामीलाई 2 लाख गिभन छ। 2 लाखलाई हामी यहाँ राख्छौँ। अनि अरू इन्कमहरू केही पनि नभएको हुनाले यसमा हामी लेस गर्नुपर्ने आइटम लेस लायबल फर डिडक्सन, यो क्यापिटल गेन हो। लायबल फर डिडक्सन, यहाँ डिडक्सन गर्ने आइटमहरू केही पनि छैन हैन। यो आएको रिजल्ट भनेको नील। यो हाम्रो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, यही 2 लाख नै हाम्रो चाहिँ के हुने भयो भन्दा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ। हामीलाई तेस्रो नम्बरको सी नम्बरको रिक्वायरमेन्टमा, थर्ड नम्बरको रिक्वायरमेन्टमा हामीलाई ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न भनेको छ। र यो ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नको लागि चाहिँ हामी अघि क्याल्कुलेसन गरेको यो एसेसेबल इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्टमा बेस भएर बनाउनु पर्ने हुन्छ। एसेसेबल इन्कम फ्रम बिजनेस भने 11,52,363 आएको थियो। त्यस्तै हाम्रो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट क्यापिटल गेन हो। यो 2 लाख थियो हामीसँग हैन। अब इन्डिभिजुअलको केस हो, तसर्थ इन्कम फ्रम इम्प्लोइमेन्ट केही पनि छैन। यसलाई पनि यहाँ हामी देखाउनुपर्छ है। यो केही पनि छैन र यसलाई हामी जोड्छौँ।
यसो गर्दा 13,52,363 आउँछ। यो भने हाम्रो टोटल एसेसेबल इन्कम हो। अब यो टोटल एसेसेबल इन्कमबाट हामी लेस गर्नुपर्छ कमन डिडक्सनहरूलाई, तसर्थ यहाँ लेस गर्छौँ हामी लायबल फर डिडक्सन, र यो लायबल फर डिडक्सन क्याल्कुलेसन गर्दा हामी सबभन्दा सुरुमा डोनेसनमा जान्छौँ। अहिले रिटायरमेन्ट कन्ट्रिब्युसन छैन। डोनेसन जनरल डोनेसन तसर्थ म्याक्सिमम तपाईको 1 लाख और 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम अनि अझ और एक्चुअल डोनेसन हामीलाई क्वेसनमा दिएको छ 40,000 दिएको छ। यो एक्चुअल अमाउन्ट अफ डोनेसन 40,000 हो। अब यो तीनवटा हामी कम्पेयर गर्छौं र विच एभर इज लोअर, तीनटा कम्पेयर गरेर हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। यहाँ हामी डोनेसन क्याल्कुलेसन गर्दा जुन 5% एडजस्टेड ट्याक्सेबल इन्कम भनेका छौं, यो एडजस्टेड ट्याक्सेबल इन्कम भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउनु भन्दा अघिको बिजनेस इन्कम चाहिन्छ। पहिले हामीसँग पोल्युसन कन्ट्रोल कस्ट घटाउनु भन्दा अघिको 14,23,63 छ। अनि यसमा अन्य इन्कमहरु केही छ भने त्यसलाई पनि जोड्नुपर्छ। जस्तो हाम्रो क्यापिटल गेन जुन इन्भेस्टमेन्ट इन्कम छ, त्यो इन्भेस्टमेन्ट इन्कमलाई पनि हामी 2 लाखलाई जोड्छौं र यो दुईटा जोडेर त्यसको हामी चाहिँ 5% गर्नुपर्छ। जस्तो 14,023,63 प्लस 2 लाख, यो हाम्रो 16 लाख समथिङ आउँछ हैन। यसको हामी 5% गर्नुपर्छ। यसो गर्दा हाम्रो यो 80,11,8 आउँदो रहेछ। यो कम्पेयर गर्दा सबैभन्दा सानो भनेको यो 40,000 नै हुन्छ। यसरी हामी यो कम्पेयर गरेर राख्यौं। अहिले क्वेशनमा हामीसँग यो रिटायरमेन्ट कन्ट्रिब्युसन छैन हैन। अनि अरु लाइफ इन्स्योरेन्स प्रिमियमहरु पनि केही छ जस्तो लाग्दैन। एलआईपी पनि छैन। अनि पेन्सन एक्जाम्सन, रिमोट एरिया केही पनि दिएको छैन। तसर्थ हामी क्याल्कुलेसन गरेर हामीले प्राप्त गरेको ट्याक्सेबल इन्कम भनेको हाम्रो यसैबाट लेस गरेर आएको रिजल्टलाई मान्छौं। 13,52,363 बाट हामी यो 40,000 लाई लेस गर्छौं र यसरी प्राप्त भएको हाम्रो ट्याक्सेबल इन्कम भनेको 13,12,363 यति आउँछ। यो ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन हो। अब यही गेनमा आधारित भएर हामीले चाहिँ ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी और ट्याक्स पेएबल। अब हामी के ख्याल गरौँ भने 13,12,363 मध्येको 2 लाख चाहिँ के छ भन्दा क्यापिटल गेन छ, त्यसमा हामी अलग ट्याक्स चार्ज गर्छौं र त्यो बाहेकको जति पनि इन्कम छ त्यसमा हामी नर्मल ट्याक्स लगाउँछौं। यो क्वेशन चाहिँ मिस्टर बस्नेत भनेको इन्डिभिजुअलको छ, तसर्थ हामी चाहिँ ट्याक्स चार्ज गर्ने बेलामा अप टु 3,50,000 सिंगल एजुम गर्यौं हैन। अनि यो इन्डिभिजुअलको केस भए पनि यसमा चाहिँ इम्प्लॉयमेन्टको इन्कम केही पनि नभएको हुनाले हामी नील। त्यसपछि हामी नेक्स्ट 1 लाखमा @10% यो क्याल्कुलेसन गर्दा हाम्रो 10,000 आउँछ हैन। त्यस्तै हाम्रो यसपछिको 2 लाख, नेक्स्ट 2 लाख र 2 लाखमा हामी @20% गर्छौं
र यो 20% गर्दा 40,000 आउँछ। हामीसँग एभाइलेबल एमाउन्ट क्यापिटल गेन बाहेक, जस्तो क्यापिटल गेन ट्याक्स पनि यहाँ चार्ज गरिदिउँ हैन। क्यापिटल गेन ट्याक्स भनेको सियरको गेन हो हैन। यो सियरको गेन 2 लाख छ। अनि क्वेसनमा अहिले हामीलाई लिस्टेड सियर र नन लिस्टेड सियर कस्तो कम्पनीको चाहिँ सियर बिक्री गरेको त्यो चाहिँ केही पनि छैन। तसर्थ हामी यसमा चाहिँ हामी जनरल क्यापिटल गेन मानेर यसमा चाहिँ 10% ट्याक्स लगाउँछौँ र 10% लगाउँदा हाम्रो यो कति आउँछ 20,000 आउँछ। अब ब्यालेन्स बचेको एमाउन्टहरु खोज्नु पर्यो। हाम्रो जम्मा कति हो त भन्दा 13,12,363 छ। यसमध्येबाट हामी 3,50,000 एक्जम्पसन पाउँछौँ। त्यसपछि 1 लाखको हामी 10% पेमेन्ट गर्यौं। त्यस्तै 2 लाख हामी 20% पेमेन्ट गर्यौं। त्यस्तै हाम्रो 2 लाख भनेको चाहिँ क्यापिटल गेनको ट्याक्स पेमेन्ट गर्यौं भने हाम्रो अब बाँकी बचेको इन्कम जुन ब्यालेन्स छ यो ब्यालेन्स एमाउन्टमा हामीले @ 30% ट्याक्स पेमेन्ट गर्नुपर्छ। र यो ब्यालेन्स बचेको एमाउन्ट भने 46,2363 आउँछ। एकपल्ट त्यही पनि यति आउँछ कि आउँदैन टेस्ट गरौँ हैन। 13,12,363 माइनस यसमा चाहिँ हामी 3,50,000 एक्जम्पसन अनि 3 लाखको ट्याक्स तिर्यौं हामी। अनि फेरि 2 लाख हाम्रो क्यापिटल गेन छ 46,23,63 र यसको हामी चाहिँ 30% ट्याक्स पेमेन्ट गर्नुपर्छ। यो हाम्रो 13,87,09 र यो हामी सब जोड्छौं 13,87,09 प्लस 20,000 प्लस 40,000 प्लस 10,000 यो टोटल गर्दा हाम्रो 2,87,09 आउँछ। यो टोटल ट्याक्स लायबिलिटी। अब यो टोटल ट्याक्स लायबिलिटी निकालिसकेपछि यसबाट लेस गर्नुपर्ने हाम्रो एडभान्स ट्याक्सहरु हो। क्वेसनमा एडभान्स ट्याक्स पेड केही पनि दिएको छैन हैन। अनि त्यस्तै मेडिकल ट्याक्स क्रेडिट वुमेन रिबेटहरु केही छ भने हामी यहाँबाट डिडक्सन गर्न पाइने हो। तर वुमेन रिबेट भनेको चाहिँ जति बेला इम्प्लोइमेन्ट इन्कम मात्रै हुन्छ तब मात्रै क्लेम गर्न पाइन्छ। त्यो पनि अहिलेको सिचुएसनमा पाइदैन हैन। मिस्टर बस्नेत भनेको छ र अर्को चाहिँ बिजनेस र इन्भेस्टमेन्टको मात्र इन्कम छ। अनि त्यस्तै मेडिकल ट्याक्स क्रेडिट र अनि फरेन ट्याक्स क्रेडिटको कुरा हो त्यो चाहिँ यहाँ हामीसँग अहिले त्यससँग सम्बन्धित कुनै पनि आइटमहरु छैनन्। र यसरी चाहिँ हाम्रो ट्याक्स लायबिलिटी भनेको चाहिँ ट्याक्स पेएबल भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दा 2,87,09 नै हुन्छ। यहाँहरुसँग आजको क्लासमा मैले एउटा 2075 को इन्कम फ्रम बिजनेसको कम्प्लिट सल्युसन गरे। यो चाहिँ यहाँहरुका साथीहरुले नै मलाई कमेन्टमा पठाउनु भएको थियो तसर्थ यो क्वेशन सल्युसन गरे हुँ। तर मैले इन्भेस्टमेन्टको च्याप्टर चाहिँ स्टार्ट गरिसकेको छु। अर्को क्लासमा भने म इन्भेस्टमेन्टसँग रिलेटेड प्रब्लम र स्टेटमेन्ट लिएर उपस्थित हुने नै छु। हस्त धन्यवाद।